सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढी उपमहानगरपालिकामा चेकको कारोबार बन्द, उपमहानगरपालिकाले विद्युतीय भुक्तानी दिने, आर्थिक कारोबार पारदर्शी हुने विश्वास। दार्चुलाका बाढी पहिरो पीडितको 5 दिनसम्म तथ्याङ्क समेत सङ्कलन भएन, सरकारी पक्षबाट सहयोग नपाएको पीडितको गुनासो, जिल्ला प्रशासन स्थानीय तह गुहार्दै। धनगढी पुगेर 20औं सत्याग्रह सुरु गरेका डाक्टर केसीका माग सम्बोधन गर्न सरकारलाई दबाव, आम निर्वाचनको मुखमै अनसन बसेपछि राजनीतिक नेतृत्वलाई चुनौती। र सुदूरपश्चिमका प्रादेशिक गौरवका 9 सडकको 70 किलोमिटर कालोपत्र पुरा, 229 किलोमिटर सडक निर्माणको काम जारी, 1026 किलोमिटर कालोपत्रको लक्ष्य। यस खबर अब विस्तारमा। कैलालीको धनगढी उपमहानगरपालिका 18 बस्ने एक व्यक्तिको घरबाट स्रोत नखुलेको रकम भेटिएको छ। सोही वडाको फुलबारी क्षेत्रका 32 वर्षीय हिरा विकको घरमा भारतीय 8 लाख रुपियाँ फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उक्त रकम भारतबाट चोरी गरी ल्याइएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले घरको गहुँ राख्ने भकारीभित्र 8 लाख रुपियाँ राखेको अवस्थामा फेला परेको कैलाली प्रहरीका प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीले बताएका छन्। विकलाई पक्राउ गरिएको उनले बताए। उनी केही दिन अघि भारतको मुम्बईबाट नेपाल फर्किएको बताइएको छ। धनगढी उपमहानगरपालिकामा चेकको कारोबार बन्द गरिएको छ। उपमहानगरबाट चेक काटेर हुँदै आएको भुक्तानी कारोबार बन्द गरिएको हो। 2079 जेठको कुनै पनि भुक्तानी, राजस्व दाखिला लगायतका काम अनलाइनबाट गर्ने गरी नयाँ व्यवस्था सुरु गरिएको छ। उपमहानगरपालिकाले सम्बन्धित व्यक्ति एवं संस्थाको खातामै रकम जम्मा हुने गरी ट्रेजरी सिग्नल सफ्टवेयर मार्फत विद्युत भुक्तानीको व्यवस्था गरेको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाको कार्यालयबाट हुने भुक्तानी, राजस्व दाखिला लगायतका काम अब अनलाइनबाटै हुने भएको छ। उपमहानगरभित्र हुने विकास निर्माण, सार्वजनिक खरिद प्रक्रिया, ठेक्काको भुक्तानी तथा उपभोक्ता समिति मार्फत हुने काम लगायतको भुक्तानीमा चेकको कारोबार बन्द गरिएको छ। आर्थिक वर्ष सकिने बेला दिएका चेक 2 महिनासम्म नसाटिने अवस्था अब उपमहानगरपालिकामा हुने छैन। काम सम्पन्न भएको प्रतिवेदनका आधारमा भुक्तानी आदेश दिए लगत्तै सम्बन्धितको खातामा रकम पुग्नेछ। टीएसए अर्थात् ट्रेजरी सिंगल एकाउन्ट नामको सफ्टवेयर मार्फत भुक्तानी माग गर्नेको खातामा सरकारी रकम जाने व्यवस्था उपमहानगरले गरेको हो। उपमहानगरपालिकाकी आर्थिक प्रशासन शाखा प्रमुख सरस्वती जोशी। यो महालेखा नियन्त्रक कार्यालयले लगाएको सिस्टमको एउटा फेसिलिटी हो कि हामीलाई सिस्टमले सजिलो पारिदिएको। अब चेक काट्दाखेरि त्यो मान्छे 2 दिनपछि पनि दिन आउन सक्छ, 3 दिनपछि दिन आउन सक्छ, उसलाई आउनु पर्छ होइन, फोन गर्नुपर्छ। यो भइसकेपछि उसको डकुमेन्ट कम्प्लिट छ भने हामीले उसको खातामा उसको काम अनुसारको उसको सम्झौता अनुसारको रकम राखिन्छ। सरकारी खाताको रकम दुरुस्त भए नभएको परीक्षण गरी सफ्टवेयर मार्फत सम्बन्धित व्यक्तिको खातामा पठाउने व्यवस्था उपमहानगरले गरेको छ। सम्पूर्ण आर्थिक कारोबारका लागि विद्युतीय भुक्तानीको व्यवस्था धनगढीमा गरिएको हो। प्रविधिको माध्यमबाट सेवाग्राहीलाई सहज सेवा दिन नयाँ प्रणालीको विकास गरिएको छ। विद्युतीय आर्थिक कारोबार पारदर्शिता मात्रै नभएर छरितो पनि हुने दाबी गरिएको छ। यो प्रविधिले वित्तीय सुशासन मात्रै नभएर सेवाग्राहीले बेहोर्ने झन्झट पनि अन्त्य हुने उपमहानगरको अपेक्षा छ। अनि यो वर्षदेखि त अनिवार्य नै भनेको छ। ट्रान्सफर भएन भने कुनै बेला सिस्टम रोकियो, ट्रान्सफरै हुन सकेन भने चेक दिने भयो होइन, भने किन चेक दिनु? प्रविधिको युग अनुसार उपमहानगरबाट चेक साड्ने प्रवृत्तिलाई हटाएर विद्युतीय भुक्तानी कारोबारको व्यवस्था गरेको छ। विद्युतीय भुक्तानी हुने भएपछि निर्माण व्यवसायी तथा उपभोक्ता समितिहरूले चेकका लागि उपमहानगर धाउनु पर्ने छैन। काम सकिएको लामो समय भुक्तानीका लागि कुर्नु नपर्ने व्यवस्था उपमहानगरले गरिदिएको छ। अब सिधै बैंकको खातामा रकम आउने भएपछि धेरै सहज हुने अपेक्षा गरिएको छ। पटक पटक भुक्तानी आदेश माग्न उपमहानगर धाउनु नपर्ने बताउँदै उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठ, ट्रान्सफर हुन्छ आबद्ध हो होइन, हामीले त्यसले इपिडी भन्छ, अलि हामीले चाहिँ अब पार्टीको खातामा मात्रै जान्छ पैसा। उपमहानगरपालिकाले चेक काटेर भुक्तानी गर्ने काम पूर्ण रूपमा बन्द गरेको छ। विशेष अवस्था बाहेक सम्पूर्ण भुक्तानीका लागि सम्बन्धित व्यक्ति एवं निर्माण व्यवसायी उपभोक्ता समितिको खातामै रकम जम्मा हुने गरी विद्युतीय भुक्तानी प्रणाली अनिवार्य गरिएको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। दार्चुलाका बाढी पहिरो पीडित नागरिकले तथ्याङ्क समेत सङ्कलन भएको छैन। जिल्लामा पहिरो र बाढीले मानवीय र भौतिक क्षति गरेको 5 दिन भएको छ, तर सरकारी पक्षबाट सहयोग तथा तथ्याङ्क सङ्कलन समेत नभएको गुनासो गरिएका छन्।
गत शुक्रबार राति परेको अविरल वर्षापछि आएको बाढी तथा पहिरो प्रभावित परिवारले सरकारी पक्षबाट कुनै सहयोग नपाएको गुनासो गरेका हुन्। तर महाकाली नगरपालिका र जिल्ला प्रशासन कार्यालयले भने उद्धार राहत वितरण र क्षतिको विवरण लिने काम सँगसँगै भइरहेको दावी गरेका छन्। सहकर्मी नारायण बस्तीको रिपोर्ट। शुक्रबार रातिको अविरल वर्षापछिको बाढी र पहिरोले विस्थापित भएका दार्चुलाका स्थानीयले सरकारी पक्षबाट कुनै सहयोग नपाएको गुनासो गरेका छन्। महाकाली नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का बाढी पहिरो पीडितले सरकारी सहयोग नपाएको बताएका हुन्। महाकाली नगरपालिका वडा नम्बर 4 मा 17 परिवारको घर लासको खोलाले बगाएको तर सरकारी निकायबाट कुनै सहयोग नपाएको बताउँछन् बाङ्गा बगरका अमर महरा। आफ्नो तरिकाले बसेका छन् हैन, कोही नभएकाहरू विशेष अहिलेको हैन टेन्ट राखेर बसेका छन्। त्यो आफैको आफैले अब कुनै आफन्तकोमा छन्, कसैको आफन्तकोमा खाना खाने त्यसरी गरेका छन्। सरकारका पक्षबाट केही भएको छैन भन्नुपर्छ। शुक्रबार रातिको अविरल वर्षाले दार्चुलाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा भौतिक तथा मानवीय क्षति गरेको थियो। बाढी र पहिरोमा महाकाली नगरपालिकामा 62 तथा नौगाड गाउँपालिकामा 29 घरमा पूर्ण क्षति पुगेको थियो। यस्तै मानवीय क्षतितर्फ 5 जनाको मृत्यु, 10 जना बेपत्ता र 8 जना घाइते भएका थिए। घटना घटेको 5 दिनसम्म पनि आर्थिक तथा भौतिक क्षतिको पूर्ण विवरण संकलन गर्न सकिएको छैन। महाकाली नगरपालिकाको मल्ला सेला, मैखोली, घट्टे खोला, बडाली गाउँ, डुङ्गरी र बाङ्गा बगरमा व्यापक क्षति भएको स्थानीयले बताएका छन्। नगरपालिका र रेड क्रसका पदाधिकारी मंगलबार मात्रै क्षतिको विवरण लिन आएको बताउँदै मल्ला सेलामा पसल गर्दै आएका स्थानीय पदमराज भट्ट, रोडमा पनि क्षति छ, विद्युतमा पनि क्षति छ। 28 गतेका दिन यो रेड क्रस सोसाइटीबाट 4 जनाको टोली आएर यहाँ रिपोर्ट गरेको छ। क्षतिको विवरण पनि दिइसकेका हो। नगरपालिकाको मेयरको टोली पनि यहाँ पुगेको थियो। बाढीको कारण लासको खोलाले थुनेको महाकाली नदी अझै पूर्ण रूपले खुलाउन नसकेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। बाङ्गाबगर क्षेत्रमा अस्थायी तटबन्ध बनाउने र काठी पुल निर्माण गरी आवत जावत सहज बनाउने काम भइरहेको स्थानीय प्रशासनले जनाएको छ। बाढी पीडित परिवारले भने राहत तथा खाने बस्ने प्रबन्ध नगरिएको गुनासो गरेका छन्। तर महाकाली नगरपालिकाले मुल्ला र मैखोली गाउँमा राहत वितरण गर्न आज पुगेको बजार क्षेत्रका पीडितलाई तत्काल बस्न र खान राहत उपलब्ध गराएको जनाएको छ। महाकाली नगरपालिकाका उपप्रमुख दुर्गा कुमारी खत्री, हामीले त्यसै दिन सबै व्यवस्था गरिसकेका थियौँ। त्यो बेलुका नै हामीले डेराको व्यवस्था, बसल्ने व्यवस्था, खाने व्यवस्था बेलुका मिलाएर राति 10-11 बजेसम्म हामीले त्यो काम गरिरहेको थियौँ। अविरल वर्षाको कारण महाकाली नगरपालिकाको मुल्ला, मैखोली, बाङ्गा बगर, मल्लो सेला, दल्ले, घट्टे खोला, डुङ्गरी र बडाली गाउँमा क्षति पुगेको छ। नौगाड गाउँपालिकाको भने वडा नम्बर 1 र 2 मा पहिरो गएर क्षति भएको गाउँपालिकाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले स्थानीय तहबाट क्षतिको पूर्ण विवरण आएपछि थप राहत दिन सक्ने जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। पुगेर 20औं सत्याग्रह सुरु गरेका डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्नुपर्ने दबाव सिर्जना भएको छ। आम निर्वाचनको मुखमै 20औं सत्याग्रह सुरु गरेका डाक्टर केसीले उठाएका माग सम्बोधन गर्न सरकारलाई दबाव परेको हो। मक्सिरमा हुने चुनावका लागि माहौल बिग्रिन सक्ने भन्दै सरकारले अहिले नै उक्त माग सम्बोधनमा गम्भीर बन्नुपर्ने धारणा नागरिक समाजको छ। अहिलेको सत्याग्रहले राजनीतिक नेतृत्वलाई चुनौती दिने सम्भावना देखिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट। स्वास्थ्य क्षेत्रको अवस्था सुधारका अभियन्ता डाक्टर गोविन्द केसी अहिले धनगढीमा छन्। सरकारसँग विभिन्न 7 बुँदे माग राख्दै सत्याग्रह बस्नका लागि उनी धनगढी पुगेका हुन्। सोमबार साँझदेखि डाक्टर केसीले आफ्नो 20औं सत्याग्रह सुरु गरिसकेका छन्। अहिले डाक्टर केसी धनगढीमा आएर अनसन बसेपछि धेरैले आगामी निर्वाचनको अवस्थालाई आकलन गर्न थालेका छन्। विशेष गरी कैलाली र सुदूरपश्चिमको चुनावमा अहिलेको सत्याग्रहले साइड इफेक्ट पार्न सक्ने बुझाइ कतिपयको छ। स्वास्थ्य क्षेत्र सुधार तथा नागरिककै हितका लागि डाक्टर केसीले विभिन्न माग अघि सारेका कारण उनको आवाज सम्बोधन हुनुपर्ने भनाइ नागरिकहरूको छ। सरकारलाई डाक्टर केसीका माग पूरा गर्न चुनौती र अवसर दुवै भएको बताउँछन् धनगढीका स्थानीय प्रमोद पाठक। डाक्टर केसीले उठाएका मागहरू सबै जायज छन् र जनताका लागि हुन्। त्यो माग चुनाव लड्ने मान्छेले जनताको भोट माग्ने मान्छेले आएर समाधान गर्दै हुन्छ, मेसेज पनि राम्रो जान्छ। यो त अपर्च्युनिटी हो। यो अवसरलाई उनीहरूले क्याच गर्न सक्यो भने त उनको राम्रो मेसेज जान्छ जनतामा र जनताबाट उनी लाभान्वित पनि हुन सक्छन्। त्यसले गर्दा यो समस्या होइन कि यो बहुत राम्रो समाधान हो। डाक्टर केसीले 20औं सत्याग्रह सुरु गरेको स्थान कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा पर्छ। यही क्षेत्रबाट प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जो राणाले 2074 मा निर्वाचन लडेकी थिइन्। उनले कैलाली 5 लाई गृह क्षेत्र समेत मान्ने गरेकी छन्। तर आगामी निर्वाचनमा भने राणा कहाँबाट चुनाव लड्छिन् टुङ्गो लागेको छैन। यद्यपि उनको बढी चर्चा भने कैलाली 5 मै हुने गरेको छ। सरकारको नेतृत्व पनि कांग्रेसले नै गरेका कारण डाक्टर केसीले उठाएका मागहरू सम्बोधन गर्नु
पर्ने चुनौती सत्ता गठबन्धन सामु छ। अहिलेको सत्याग्रहलाई अवसर ठानेर माग सम्बोधन गर्नतर्फ सरकारले ध्यान दिनुपर्ने देखिएको छ। सबै दलले मिलेर समस्या समाधान गर्ने हो भने यो एकदम राम्रो अवसर छ। जनतालाई राम्रो मेसेज जान सक्छ। आखिर उहाँले राजनीति गरेको यदि जनताका लागि हो भने यो माग त जनताका लागि हुन्। जनतासँग यदि भोट माग्ने हो भने जनताको माग समाधान गर्ने हो भने डाक्टर केसीको माग त आफै समाधान भइहाल्यो नि। यो अवसर क्यास गरून् नेपाली नेताहरू यदि बुद्धि छ भने। सत्याग्रहमा रहेका डाक्टर केसीले तोकिएको दरबन्दी अनुसारको क्षमताभन्दा बढी बेडमा चलिरहेका देशका सबै सरकारी अस्पतालहरूको दरबन्दी तत्काल हालको बेड सङ्ख्या अनुसार बढाउनु पर्ने, जनसङ्ख्याको वृद्धि अनुसार सरकारी स्वास्थ्य केन्द्र र अस्पतालको निर्माण स्तरोन्नति सँगै गुणस्तर वृद्धि सुनिश्चित गर्नुपर्ने, संविधानले सबैका लागि निशुल्क आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेकाले सरकारी अस्पतालमा टिकट, ल्याब परीक्षण र एक्सरे लगायत आधारभूत स्वास्थ्य सेवा निशुल्क हुनुपर्ने माग राखेका छन्। यस्तै 7 बुँदे माग सहित सत्याग्रहमा बसेका डाक्टर केसीलाई आउने निर्वाचनमा चुनाव लड्ने नेताले साथ दिए सकारात्मक प्रभाव पर्ने आकलन गरिएको छ। तर राजनीति शास्त्रका प्राध्यापक सुरेन्द्र चन्द भने यसो भन्छन्। परेको छ तर मर्का परे त्यसलाई थाहा छ, अरू जनले थाहा छैन। त्यस कारणले उहाँले सत्याग्रह राख्नुभएको कुरा त आम नागरिकले चाहिँ राम्रै भन्छन्। तर के छ भने सबै परिस्थिति र अवस्थालाई इभ्यालुएसन गरेर यदि सत्याग्रह गर्नुभएको भए झन् राम्रो हुन्थ्यो होला। किनभने अहिले चुनावको माहौलमा लास्ट आवरमा जाने गर्नेखेरि सरकारले के काम गर्न सक्ने, के काम गर्न नसक्ने, के काम गरेको, के काम नगरेको भन्ने कुराहरू चाहिँ त्यसले इभ्यालुएसनमा चाहिँ देखिन्छ। आउने निर्वाचनमा चुनाव लड्नेका लागि डाक्टर केसीको सत्याग्रह अवसर र चुनौतीका रूपमा देखिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रादेशिक गौरवका 9 सडकको 70 किलोमिटर कालोपत्रेको काम पूरा भएको छ। प्रदेश सरकारको तथ्याङ्क अनुसार 9 जिल्लाका 9 सडकको 70 किलोमिटर कालोपत्र भएको हो। सुदूरपश्चिम सरकारले 1026 किलोमिटर सडक कालोपत्रको लक्ष्य लिएकोमा 70 किलोमिटर मात्र कालोपत्र गर्न सकेको हो। 1026 किलोमिटर लम्बाइका 9 सडक कालोपत्रका लागि सुदूरपश्चिम सरकारलाई 37 अर्ब 12 करोड रुपियाँ आवश्यक छ। प्रदेश सरकारले 447 किलोमिटरको विस्तृत योजना प्रतिवेदन डिपिआर तयार गरेको छ। अझै 480 किलोमिटर भने डिपिआर समेत भएको छैन। साप्ताहिक स्तम्भ हाम्रो सडक। सुदूरपश्चिमका 9 जिल्लाका 9 सडकलाई प्रदेश सरकारले गौरवका सडकको रूपमा विकास गर्ने निर्णय गरेको थियो। 9 सडकको 1026 किलोमिटर सडक कालोपत्र गर्ने लक्ष्य प्रदेश सरकारको छ। उक्त सडक निर्माणका लागि 37 अर्ब 12 करोड लागत अनुमान प्रदेश सरकारले गरेको छ। तर अहिलेसम्म 70 किलोमिटर मात्र सडक कालोपत्र गरिएको छ। प्रदेश सरकारले 547 किलोमिटर सडकको डिपिआर तयार गरेको छ भने 480 किलोमिटर सडकको डिपिआर नै भएको छैन। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय सचिव तुलसीराम भट्टराई 9 वटा सडकहरूको कुल लम्बाइ करिब 1026 किलोमिटर हुन्छ र यसको कुल लागत चाहिँ करिब 37 अर्ब 12 करोड अनुमान गरिएको छ। जसमध्ये करिब 547 किलोमिटरको विस्तृत आयोजना प्रतिवेदन तयार भएको छ भने करिब 480 किलोमिटरको विस्तृत आयोजना प्रतिवेदन तयार गर्न बाँकी छ। हालसम्म विभिन्न खण्डमा गरी 70 किलोमिटर कालोपत्रे सम्पन्न भइसकेको छ र 351 किमी माटे सडक निर्माण कार्य सम्पन्न भएको छ। साथै 229 किमी सडकको निर्माण प्रारम्भ भएको अवस्था चाहिँ छ। प्रदेश सरकारले कैलालीको भजनी छोटी भन्सार खिमडी ठुलीगाड सडकलाई प्रदेश गौरवको सडकमा समावेश गरेको छ। यो सडकको लम्बाइ 60 किलोमिटर छ तर कैलाली खण्डमा 3 किलोमिटर मात्र कालोपत्र भएको छ। प्रदेश सरकारले 205 किलोमिटरको सहजपुर बोक्टान दिपायल सडकलाई पनि प्रादेशिक गौरवको सडकमा समावेश गरेको छ। उक्त सडकको 50 किलोमिटरमा संघीय सरकारको सडक विभागले कालोपत्रको काम गर्दैछ। बाँकी 155 किलोमिटर प्रदेश सरकारले कालोपत्र गर्न 4 अर्ब 12 करोड लागत अनुमान गरिएको छ। प्रदेश सरकारले राणागाउँ क्षेत्रमा 10 किलोमिटर र राणागाउँ वाइल क्षेत्रमा थप 10 किलोमिटर सडक कालोपत्री गर्दैछ। थप 7 किलोमिटर कालोपत्रका लागि ठेक्का सम्झौता हुँदैछ। सहजपुरको 0 चेनेजबाट अत्तरकाँडासम्म 50 किमी चाहिँ सडक विभागले कार्यान्वयन गरिरहेछ भने बाँकी 155 किमीमा चाहिँ पूर्वाधार विकास कार्यालय डडेलधुराले काम गरिरहेको अवस्था चाहिँ छ। सहजपुर दिपायलदेखि राणागाउँसम्मको 10 किमी कालोपत्र भइसक्यो। राणागाउँदेखि बायलसम्मको 10 किमीको ठेक्का सम्झौता भएको छ र कालोपत्रीको चरणमा निर्माणमा छ भने थप 7.5 किमीको पनि ठेक्का सम्झौता गर्ने चरणमा छ। 168 किलोमिटरको दैजी लिप्ना जोगबुडा सगुन पोखरा बजाङ सडक पनि प्रादेशिक गौरवको सडक हो। कञ्चनपुर खण्डमा 23 किलोमिटर, रन्द्रा क्षेत्रमा 115 किलोमिटर र बैतडी बजाङ खण्डमा 30 किलोमिटर सडक पर्दछ। कञ्चनपुर खण्डमा 6 किलोमिटर कालोपत्रको काम पूरा भएको छ। 13.5 किलोमिटर कञ्चनपुर क्षेत्रमा कालोपत्रको काम जारी छ। 3.5 किलोमिटर कञ्चनपुर खण्डमा नयाँ ट्र्याक निर्माण हुँदैछ। रन्द्रा क्षेत्रमा 9 किलोमिटर कालोपत्रको
उन्नतिको काम सकिएको छ। बझाङको 95 किलोमिटरको पातिहाला तलकोट साइपाल हुम्ला सडकको 9.5 किलोमिटरमा सडक निर्माणको काम जारी छ। कञ्चनपुर जिल्लाको दैजी लिपनामा 23 किलोमिटर मध्ये 6 किमि चाहिँ कालोपत्रे भएको छ, 13.5 किमि कालोपत्रे हुँदैछ, 3.5 किमि चाहिँ ट्र्याक खुला भएको छ। त्यस्तै गरी डडेलधुरामा पर्छ 155 किलोमिटर है, मध्ये जोगबुढा गाईबाँधेको 5 किलोमिटर, जोगबुढा सलाउन खण्डको 4 किलोमिटर गरी 9 किलोमिटर चाहिँ कालोपत्रे भइसक्यो। पातिहाल्ना तलकोट साइपाल हुम्ला सडक भन्ने छ बझाङमा, यो सडक करिब 95 किलोमिटरको छ। यसको चाहिँ 9.5 किलोमिटरमा चाहिँ काम भइरहेछ। 203 किलोमिटरको चिसापानी जंगलघाट रिसिद्ध बडीमालिका सडकमा 70 किलोमिटर सुर्खेत खण्डमा पर्छ। अछाम र बाजुरामा पर्ने 123 किलोमिटर सडकमा 36 किलोमिटरमा स्तर उन्नतिको काम जारी छ। बाजुराको 65 किलोमिटरको खप्तड मार्तडी सडकको 60 किलोमिटरमा स्तर उन्नतिको काम जारी छ। 47 किलोमिटरको बेलौरी कलुवापुर नायल बोर्डर सडकमा 9.1 किलोमिटर कालोपत्र गरिएको छ। दार्चुलामा 93 किलोमिटरको खलङ्गा खार देथाला सडकको 6 किलोमिटर कालोपत्र गरिएको छ। 8 किलोमिटरको नयाँ कालोपत्रको ठेक्काको चरणमा छ। यो सडकमा 15 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। दार्चुलाको सतबाज हाट श्रीभावर सडक 90 किलोमिटरको छ। 15 किलोमिटर सडकको 2 खण्डमा काम जारी छ। 45 किलोमिटरको डीपीआर गर्ने तयारीमा प्रदेश सरकार छ। हवस् त साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार। डडेलधुरामा पनि धमाधम डेङ्गु बिरामी फेला पर्न थालेका छन्। जिल्लाका 5 स्थानीय तहमा डेङ्गु फैलिएको स्वास्थ्य कार्यालयले जनाएको छ। अमरगढी नगरपालिका, अजयमेरू गाउँपालिका, भागेश्वर गाउँपालिका, गन्याबधुरा र नवदुर्गा गाउँपालिकामा डेङ्गीका बिरामी फेला परेका हुन्। अहिलेसम्म डडेलधुरा अस्पतालमा भएको परीक्षणमा 28 जनामा डेङ्गु देखिएको स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक हरिप्रसाद भट्टले बताएका छन्। उनका अनुसार 28 जनामध्ये 16 जना डडेलधुरा छन् भने बाँकी 9 जना बैतडी र 3 जना डोटी गएका छन्। 16 मध्ये सबैभन्दा बढी अमरगढी नगरपालिकामा 9 जनामा डेङ्गु देखिएको छ। भागेश्वर गाउँपालिकामा 3, गन्याबधुरा र नवदुर्गामा 2 तथा अजयमेरू गाउँपालिकामा 1 जनामा डेङ्गु देखिएको भट्टले बताएका छन्। डेङ्गुको संक्रमण फैलिएपछि नियन्त्रणका लागि वासस्थान पत्ता लगाएर गार्भा मार्ने अभियान सञ्चालनबारे छलफल भइरहेको स्वास्थ्य कार्यालयले जनाएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 6 ङ गाउँकी 82 वर्षीय वृद्धा धनादेवी कुँवर बेपत्ता भएकी छिन्। सोमबार मध्यराती घरबाटै उनी बेपत्ता भएको वृद्धाका छोरा पदमबहादुर कुँवरले बताएका छन्। उनले बेपत्ता आमाको खोजी गरिदिन इलाका प्रहरी कार्यालय त्रिभुवन बस्ती र अस्थायी प्रहरी पोस्ट आइबीआरडीमा निवेदन दिएको बताएका छन्। यस्तै कञ्चनपुर स्थित महाकाली नदी किनारमा एक महिलाको शव फेला परेको छ। जिल्लाको भीमदत्त नगरपालिका 13 शुक्लाफाटा आरक्षभित्र महाकाली नदी किनारमा महिलाको शव फेला परेको हो। मृत महिलाको हाल पहिचान नखुलेको प्रहरीले बताएको छ। बाजुरामा एक महिला मृत फेला परेकी छिन्। जिल्लाको बुढीगङ्गा नगरपालिका 7 की 25 वर्षीय गोमा सार्की मृत अवस्थामा भेटिएकी हुन्। सार्की पासो लगाएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी निरीक्षक गिन्द्र बोगटीले बताएका छन्। उनले घटनाको अनुसन्धान भइरहेको बताएका छन्। मृतकका माइती पक्षले भने विगतदेखि नै श्रीमान श्रीमती बीच मनमुटाव भइरहने गरेकाले हत्याको आशंका गरेका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाको प्रमुखको जिम्मेवारी सम्हाल्न प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डे दार्चुला पुगेका छन्। पर्यटन प्रहरी कार्यालय काठमाडौँ रहेका पाण्डे सोमबार दार्चुला पुगेका हुन्। यसअघि जिल्ला प्रहरी कार्यालय दार्चुलाका डीएसपी प्रतीक विष्ट संयुक्त राष्ट्र सङ्घको शान्ति मिसनमा सुडान गएपछि उनको ठाउँमा सोमबार मात्रै डीएसपी तर्कराज पाण्डे दार्चुला पुगेका हुन्। उनले सोमबारदेखि कार्यभार सम्हालेका छन्। डीएसपी पाण्डेले लासको खोला र महाकाली नदीमा आएको बाढीले गरेको क्षतिबारे अवलोकन समेत गरेका छन्। धनगढी उपमहानगरपालिकाका सरसफाई कर्मचारीलाई नगरको गुणस्तरीय सरसफाई सम्बन्धी तालिम प्रदान गरिएको छ। नेपालमा सरसफाई सम्बन्धी अभियान सञ्चालन गर्दै आएको खेम्स क्वालिटीद्वारा उपमहानगरपालिका कार्यालयका 41 र धनगढी विमानस्थलमा कार्यरत 6 जना सरसफाई कर्मीलाई गुणस्तरीय सरसफाई सम्बन्धी 10 दिने तालिम प्रदान गरिएको हो। उक्त तालिमका सहभागीलाई उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र खेम्स क्वालिटीका प्रबन्ध निर्देशक खेम शर्माले सोमबार उपमहानगरपालिकामा आयोजित एक कार्यक्रममा प्रमाणपत्र प्रदान गरेका हुन्। सो अवसरमा उपमहानगरका प्रमुख हमालले सरसफाईका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति आर्जन गरेको खेम्स क्वालिटीबाट 10 दिनसम्म आर्जन गरेको सिपलाई आफ्नो काममा प्रयोग गरी उपमहानगरलाई सफा गर्ने अभियानमा लागि पर्न सरसफाई कर्मीलाई आग्रह गरेका छन्। उनले उपमहानगरका कर्मचारी नगर सफाई क्षेत्रका उदाहरणीय भएर काम गर्नुपर्ने भन्दै कामका आधारमा कर्मचारीको मूल्याङ्कन गरिने बताएका छन्।
र पञ्चायतकालमा जनश्रमदानबाट निर्माण भएको विद्यालयको 5 कोठे भवन जीर्ण भएर ढल्ने अवस्थामा पुगेको छ। बैतडीमा सानो भत्किएपछि 3वटा कोठामा पठन पाठन पूर्ण रूपमा बन्द भएको छ। बाँकी रहेका कक्षा कोठा 2वटा कक्षासँगै सञ्चालन गरेर पठन पाठन भइरहेको भवन पनि भत्किने डरले 300 जना विद्यार्थी त्रसित बनेका छन्। भारतसँग सीमा जोडिएको महाकाली किनारको पञ्चेश्वर गाउँपालिका 1 सेरी वैशेक स्थित 2034 सालमा निर्माण भएको चतुर्बाहु आधारभूत विद्यालयको जीर्ण भवन सेरी वैशेक र सन्तोला गाउँको मतदान केन्द्र पनि हो। स्थानीय शिक्षक वीरसिंह घटालले विद्यालयको जीर्ण अवस्थालाई स्थानीय नेताले ध्यान नदिएको बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। धनगढी उपमहानगरपालिकामा चेकको कारोबार बन्द, उपमहानगरपालिकाले विद्युतीय भुक्तानी दिने, आर्थिक कारोबार पारदर्शी हुने विश्वास। दार्चुलाका बाढी पहिरो पीडितको 5 दिनसम्म तथ्याङ्क समेत सङ्कलन भएन, सरकारी पक्षबाट सहयोग नपाएको पीडितको गुनासो, जिल्ला प्रशासन स्थानीय तह गुहार्दै। धनगढी पुगेर 20औं सत्याग्रह सुरु गरेका डाक्टर केसीका माग सम्बोधन गर्न सरकारलाई दबाव, आम निर्वाचनको मुखमै अनसन बसेपछि राजनीतिक नेतृत्वलाई चुनौती। र सुदूरपश्चिमका प्रादेशिक गौरवका 9 सडकको 70 किलोमिटर कालोपत्र पुरा, 229 किलोमिटर सडक निर्माणको काम जारी, 1026 किलोमिटर कालोपत्रको लक्ष्य पुरा भएन। प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेतकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेश खबर बुलेटिनबाट म महेश बोडुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।